स्टुडेन्ट लाइफमा सबैलाई लाग्छ यो लाइफ कहिले अन्त्य होला। जब स्टुडेन्ट लाइफ सकिन्छ त्यसपछि फेरि त्यही जीवन पाउनको लागि तपाईँ तड्पिनु पर्नेछ। यहाँ धेरै मानिसहरू आफ्नो स्टुडेन्ट लाइफ पाउनको लागि तड्पिन्छन् किनकि उनीहरू त्यो लाइफलाई राम्रोसँग सदुपयोग गरेनन्। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, तपाईँले आफ्नो स्टुडेन्ट लाइफलाई एकदमै म्यानेज गर्नुहोस्, आफ्नो स्टुडेन्ट लाइफको भरपूर उपयोग गर्नुहोस्। यही विद्यार्थी जीवन हो, तपाईँको आगामी भविष्यको फल। अहिलेको स्टुडेन्ट लाइफ भनेको तपाईँको रुखको जरा जस्तै हो। यदि तपाईँको जरा मजबुत हुन्छ जब तपाईँ ठुलो बोट बन्नुहुन्छ, जब तपाईँका धेरै फलहरू लाग्छन्, ती फलहरू त्यसरी नै धेरै लाग्छन् जति त्यो रुखका जराहरूले राम्रो माटो पाए, राम्रो रेखदेख पाए, राम्रो मलिलो माटो पाए। तपाईँको लागि मलिलो माटो भनेकै तपाईँको स्टुडेन्ट लाइफ हो। यदि तपाईँले आफ्नो स्टडीमा धेरै मिहिनेत गरिरहनु भएको छ तर तपाईँको रिजल्ट राम्रो आइरहेको छैन भने तपाईँले पढ्न छोड्ने होइन कि तपाईँले पढ्ने तरिका परिवर्तन गर्नु जरुरी छ। गोजी छाम्छु सुक्खो छैन, कलेज जान्छु पढाइ छैन, जे होस् यीमध्ये केही नभए पनि मनमा सपना छ यो कलेज सकियो भने लाइफ राम्रो हुनेछ भन्ने। धेरै सपना र चाहना बोकेर हिँडेको म, यति सानै समस्याले कहाँ रोक्न सक्थ्यो र मलाई। जति मलाई पढ्नमा नलागे पनि म पढ्छु। जिन्दगीमा केही कुरा गर्न मन नलागे पनि केही यस्ता कुरा हुन्छन् जसलाई हामीले जिन्दगीको लागि पनि गर्नु नै पर्छ। जस्तै दिसा पिसाब गर्नु, तपाईँ आफ्नो मोबाइल हेर्नमा आफ्नो कुनै कार्यमा जति नै बिजी भए पनि तपाईँलाई दिसा पिसाब लाग्यो भने तपाईँ चर्पी जानु नै पर्छ। तपाईँ जति नै बिरामी भए पनि यो कुरा त गर्न नै पर्छ। तपाईँले पढाइ पनि त्यस्तै हो, तपाईँलाई जे होस् तपाईँ जस्तो अवस्थामा हुनुहोस् तपाईँलाई जे जे समस्याहरू हुन् तपाईँले पढ्नु नै पर्छ। के को लागि? जिन्दगीको लागि, राम्रो जीवन बनाउनको लागि, तपाईँ जीवनमा सफल हुनको लागि, तपाईँ जीवनमा ठुलो स्थानमा पुग्नको लागि, तपाईँ धेरै मानिसहरूको आदर्श बन्नको लागि, तपाईँ धेरै मानिसहरूको लिडर बन्नको लागि पनि तपाईँले पढ्नु नै पर्छ। यदि तपाईँले आफ्नो कलेजलाई छोडेर आफ्नो लाइफ राम्रोसँग जिउँछु भनेर सोच्नुहुन्छ भने पनि कलेज पछाडिको लाइफमा पनि तपाईँले पढ्ने बानीको विकास त गर्नु नै पर्छ। तपाईँले नपढेर केही कुरा थाहा पाउन एकदमै गाह्रो पर्नेछ। पढ्ने बानीको विकास गर्नुहोस्, कलेज लाइफ पछि पनि तपाईँको लाइफ बेस्ट हुनेछ। हामीहरूको समस्या के हो भने हामीले यसोको बुकहरू पढिरहेका छौँ बस पास हुनको लागि, इक्जाममा राम्रो नम्बर ल्याउनको लागि, तर हामीहरूले गलत धारणालाई आफ्नो दिमागबाट हटाउनु जरुरी छ। हामीले पढ्नुपर्छ आफ्नो लाइफ बेटर बनाउनको लागि, हामीले पढ्नुपर्छ सिक्नको लागि, हामीले पढ्नुपर्छ धेरै कुरा जान्नको लागि, हामीले पढ्नुपर्छ नयाँ नयाँ कुराहरू थाहा पाउनको लागि। पढाइ जसो तपाईँलाई दुनियाँमा चिनाउँछ, पढाइ जसले तपाईँलाई जान्ने बनाउँछ, पढाइ जसले तपाईँको पेट भर्छ, पढाइ जसले संसारको ज्ञान तपाईँले केही समयमै पाउन सक्नुहुनेछ। पढाइ धेरै महत्त्वपूर्ण कुरा हो। समस्या पढ्नुमा छैन, समस्या त तपाईँ पढ्दै हुनुहुन्छ बस इक्जाम पास गर्नको लागि, यसमा छ समस्या। हामीहरूले आफ्नो बुक यसरी पढौँ जसबाट हामीले केही कुरा सिक्न सकौँ। यदि तपाईँको शिक्षा उच्च छ भने जिन्दगीमा तपाईँलाई जति सुकै समस्या आए पनि, यदि तपाईँको दिमागको स्थिति सही छ भने तपाईँले संसार परिवर्तन गर्न सक्नुहुन्छ। यो सबै आउँछ त बस तपाईँको पढ्ने बानीले। संसारकै धनी बिल गेट जस्ता व्यक्तिहरूले पनि हप्तामा 3 बुक पढ्छन्। यार हामीहरू त वर्षमा 8 बुक पढ्न पनि सक्दैनौँ। किन? किनकि हामीलाई पढ्न मन लाग्दैन, हामीलाई स्कुल जान मन लाग्दैन, हामीहरूलाई नयाँ कुरा सिक्न मन लाग्दैन। तर हामीहरू धनी हुन मन पराउँछौँ, तर हामीहरूसँग धेरै पैसा होस् भन्ने हामी चाहन्छौँ। हामीहरू चाहन्छौँ हामीलाई सबैले गरुन्, हाम्रो कुरा सबैले सुनुन्, हामीलाई सबैले सत्कार गरुन्, सम्मान गरुन्। तर यो सबै कुरा त तपाईँको शिक्षाबाट हुने हो नि। तपाईँले आफ्नो शिक्षामा लगानी नगर्ने अनि बाहिर बाहिर यस्ता कुराहरू खोज्ने यो कतिको पोसिबल छ? यदि तपाईँले आफूलाई बेटर गराउनु भएन भने तपाईँका सपनाहरू पनि त पुरा हुने छैनन्। त्यही भएर हामीले आफूलाई शिक्षित बनाउने बानीको विकास गर्नुपर्छ। हामीले पढ्न नसक्ने हो, हामीले सिक्न नसक्ने हो, सक्छौँ सक्छौँ सक्छौँ, कमी छ त बस एउटा कुराको, त्यो पढेर के हुन्छ, सिकेर के हुन्छ भन्ने कुराको जानकारी हामीसँग नभएको कारण। हामीले पढेको एक लाइनले नै हामीहरूको जिन्दगी परिवर्तन गर्न सक्छ। पढ्नुहोस् मन लागे पनि नलागे पनि, डेली पढ्नुहोस्। दिमागले नपढ्नको लागि तपाईँलाई हजारौँ बहाना दिनेछ तर तपाईँले त्यसलाई हराउनु पर्नेछ। तपाईँ राजा हो, तपाईँ जित्नको लागि जन्मिनु भएको हो। तपाईँ त्यो जब 8 किताब पढ्नु पर्यो भनेर रुनको लागि जन्मिनु भएको होइन, तपाईँ स्कुल जानु पर्यो भनेर छटपनाउनको लागि जन्मिनु भएको होइन,
तपाईं त त्यस्ता स्कुल हजारवटा बनाउनको लागि जन्मिनु भएको तपाईं त यो संसारलाई शिक्षित बनाउनको लागि जन्मिनु भएको अहिले गरिरहेको पढाइलाई भविष्यमा तपाईंले पाउन लागेको सुख स्वास्थ्य र सफलतामा जोड्नुहोस् अहिले गरेको पढाइको कारणले नै भविष्यमा तपाईंका इच्छाहरू पूरा हुनेछन् पढ्नुहोस् गोजीमा पैसा छैन भने पनि पढ्नुहोस् तपाईंको घरमा बिजुली छैन भने पनि पढ्नुहोस् तपाईं गरिब हुनुहुन्छ भने पनि पढ्नुहोस् कि त मान्छे पढेर ठूलो हुन्छ कि त काम गरेर काम त जीवनमा तपाईंले गर्नु नै पर्छ तर तपाईं पढेर सिकेर काम गर्नुहोस् यसरी तपाईंले आफ्नो जीवनलाई छिट्टै नै उच्च स्थानमा लग्नु हुनेछ यदि तपाईंसँग नलेज छ यदि तपाईंसँग शिक्षा छ र यदि तपाईंसँग सिप छ भने आफ्नो स्टुडेन्ट लाइफलाई भरपूर युज गर्नुहोस् र तपाईं लाइफमा सक्सेसफुल हुनुहोस्